नमस्कार साथीहरू, लोकसवाल च्यानलमा यहाँहरूलाई स्वागत छ। आउँदै गरेको कृषि विकास ब्याङ्क लिमिटेडको परीक्षा तयारीका लागि हामीले यो सामग्री प्रस्तुत गरेका छौँ। कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ र अझैसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउनुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। आज हामीले बैंकिङ क्षेत्रमा कोर बैंकिङ सिस्टम CBS को आवश्यकता, महत्त्व, भूमिका, यसको कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने विषय तथा जोखिमहरूको विषयमा यो भिडियो प्रस्तुत गर्दैछौँ। यो राष्ट्रिय वाणिज्य कृषि विकास ब्याङ्क लिमिटेडको परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ। यस टपिकमा कृषि विकास ब्याङ्क लिमिटेडमा एउटा क्वेसन सोध्ने छ। त्यसैले लागौँ। कृषि विकास ब्याङ्कको द्वितीय पत्र अर्थात् सेवा सम्बन्धी पत्रमा व्यवस्थापन तथा सूचना प्रविधि सम्बन्धी खण्ड क अन्तर्गत रहेको यस टपिक हामीले सम्पूर्ण भिडियोहरू एकैचोटि नभए पार्टमा प्रस्तुत गर्नेछौँ। सुरु गरौँ है त। पहिलो प्रश्न, कोर ब्याङ्किङ प्रणालीको सैद्धान्तिक अवधारणा, विशेषता र यसको ब्याङ्किङ सञ्चालनमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस्। उत्तर, सैद्धान्तिक रूपमा कोर ब्याङ्किङ प्रणाली विभिन्न ब्याङ्किङ कार्यहरू, निक्षेप सङ्कलन, कर्जाको भुक्तानी, ग्राहकहरूको विवरणलाई कायम राख्न निर्माण गरिएको सफ्टवेयर तथा सेन्ट्रलाइज सिस्टमलाई सम्झनु पर्दछ। यसको प्रमुख विशेषता 24/7 अर्थात् 24 घण्टा र 7 दिन सबै ठाउँमा ब्याङ्किङ सेवा प्रदान गर्न मिल्ने, ग्राहकहरूको खाताको व्यवस्थापन, कारोबार व्यवस्थापन, रेकर्ड व्यवस्थापन प्रभावकारी रूपमा प्रदान गर्ने, हार्डवेयर, सफ्टवेयर नेटवर्कको प्रयोग भई निर्माण भएको। यसैगरी कोर ब्याङ्किङ सिस्टमले पुर्याएको योगदान विधागत रूपमा निम्नानुसार चर्चा गरिएको छ। 1. ब्याङ्किङ कारोबारहरूको प्रभावकारिता वृद्धि गरेको। 2. रेकर्ड व्यवस्थापन प्रभावकारी बनाएको। 3. ग्राहकहरूलाई शीघ्र सेवा प्रदान गरेको। 4. नियमनकारी रिपोर्टिङलाई प्रभावकारी बनाएको देखिन्छ। प्रश्न नम्बर 2, कोर ब्याङ्किङ सिस्टममा प्रयोग हुने प्राविधिक पूर्वाधारहरू र यसको भविष्यमा सम्भावित प्रभाव समेत उल्लेख गर्नुहोस्। उत्तर, कोर ब्याङ्किङ सिस्टममा प्रयोग हुने प्राविधिक पूर्वाधारहरूलाई विधागत रूपमा निम्नानुसार उल्लेख गरिएको छ। 1. प्रभावकारी हार्डवेयरको व्यवस्था। 2. प्रभावकारी सफ्टवेयरको व्यवस्था। 3. आवश्यक नेटवर्क पूर्वाधार। 4. अवरोध रहित सञ्चालनको लागि आवश्यक पूर्वाधार। 5. नियमित साइबर सुरक्षाको व्यवस्था। 6. साइबर चुनौतीको न्यूनीकरणका लागि फायरवलको व्यवस्था। 7. डिजिटल आर्काइभ तथा रेकर्ड व्यवस्थापनको पूर्वाधार। कोर ब्याङ्किङ सिस्टमको भविष्यलाई निम्न बुँदामा चित्रण गरी मार्गदर्शित गर्न सकिन्छ। 1. ब्याङ्किङ सेवाको थप डिजिटलाइजेसनको आधार। 2. ब्याङ्किङ सेवाहरूको नवप्रवर्धनको आधार। 3. दुर्गम अर्थतन्त्रसम्म सहज रूपमा वित्तीय सेवा अभिवृद्धि गर्ने आधार। 4. क्यासलेस ब्याङ्किङ विकासको पूर्वाधारको रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 3, कोर ब्याङ्किङ सिस्टमलाई सैद्धान्तिक रूपमा बैङ्क तथा वित्तीय संस्थाको कोर ब्याङ्किङ कार्यहरू जस्तै निक्षेप परिचालन, कर्जा व्यवस्थापन र अन्य ब्याङ्किङ कार्यहरूलाई प्रभावकारी बनाउन प्रयोग हुने सफ्टवेयर नै कोर ब्याङ्किङ सिस्टम हो, जसका विशेषताहरू निम्नानुसार छन्। 1. कोर ब्याङ्किङ सिस्टम ब्याङ्किङ कारोबारको आधारमा निर्माण गरिएको हुन्छ। 2. यो एक प्रकारको सफ्टवेयर हो। 3. कोर ब्याङ्किङ सिस्टम कोर ब्याङ्किङ कारोबारको सहजीकरणका लागि महत्त्वपूर्ण औजारको रूपमा लिन सकिन्छ। कोर ब्याङ्किङ सिस्टमले ब्याङ्किङ कारोबारलाई सहज, सरल बनाउने गर्दछ। कोर ब्याङ्किङ सिस्टमलाई एक प्रकारको सूचना प्रणालीको रूपमा समेत लिन सकिन्छ। नेपालको ब्याङ्किङ क्षेत्रमा विभिन्न प्रकारका कोर ब्याङ्किङ सिस्टमहरू जस्तै पुमरी, फिनाकल, T24, न्युटन जस्ता नामाकरण गरेका ब्याङ्किङ कारोबारलाई सहज बनाउने गरी सिस्टमको प्रयोग भएको देखिन्छ। निष्कर्षमा कोर ब्याङ्किङ सिस्टम एक प्रकारको सफ्टवेयर अर्थात् सूचना प्रणाली जसको ब्याङ्किङ कारोबारलाई सहज, सरल बनाउने गर्दछ।
अब जाउँ हामी प्रश्न नम्बर 4 मा। त्यसभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले दिनहुँ जसो कृषि विकास बैंक तयारी सामग्री प्रस्तुत गर्नेछौँ। प्रश्न नम्बर 4, कोर ब्याङ्किङ सिस्टमको उपयोगितामाथि प्रकाश पार्नुहोस्। कोर ब्याङ्किङ सिस्टमको प्रमुख उपयोगितालाई निम्नानुसार उल्लेख गरिएको छ। अर्थात् कोर ब्याङ्किङ सिस्टमको प्रयोग कहाँ कहाँ हुन्छ भन्ने कुरा पनि यसैबाट किन प्रयोग गरिन्छ यसका पनि उत्तर आउनेछ। 1. ब्याङ्किङ कारोबारलाई सहज, सरल र मितव्ययी बनाउन। ब्याङ्किङ कारोबारको जोखिम न्यूनीकरण गर्न। ब्याङ्किङ कारोबारलाई व्यवस्थित बनाउन। अनलाइन ब्याङ्किङलाई कार्यान्वयनको आधार निर्माण गर्न। व्यवस्थापन सूचना प्रणालीको केही कार्यहरूलाई सहज बनाउन। बैङ्कको कारोबारको रेकर्ड म्यानेजमेन्ट प्रभावकारी बनाउन कोर ब्याङ्किङ सिस्टमको उपयोग गरिन्छ। कारोबारलाई प्रतिस्पर्धी बनाउन, कामहरूलाई छिटो छरितो बनाउन। विभिन्न ब्याङ्किङ कारोबारहरू जस्तै डेबिट कार्ड, क्रेडिट कार्ड, इन्टरनेट, SMS ब्याङ्किङ आदिलाई सहज रूपमा विस्तार गर्न आदि। समग्रमा ब्याङ्किङ कारोबारलाई प्रभावकारी बनाउँदै ग्राहकमुखी ब्याङ्किङ प्रबन्धन, प्रतिस्पर्धात्मक सेवा प्रवाह र कारोबारको प्रभावकारिता अभिवृद्धि गर्ने गरी र सेन्ट्रलाइज प्रणालीबाट सेवा प्रवाह विस्तारको लागि महत्त्वपूर्ण औजारको रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 5, ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने कोर ब्याङ्किङ सिस्टमको सैद्धान्तिक अवधारणा उल्लेख गर्दै यसका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर: कोर ब्याङ्किङ सिस्टम बैङ्क तथा वित्तीय संस्थाको अन्तर्निहित कार्यको सहजता अभिवृद्धि गर्न विभिन्न लोजिकल पाथ सहित दिएको कमान्ड अनुसार कार्य गर्ने गरी कम्प्युटराइज प्रणालीबाट कार्य गर्ने गरी निर्माण गर्ने गरिएको ब्याङ्किङ सफ्टवेयरलाई बुझाउँछ। प्राविधिक भाषामा कोरलाई पुरा रूपमा विस्तार गर्दा सेन्ट्रलाइज्ड अनलाइन रियल टाइम एक्सचेन्ज अर्थात् केन्द्रीकृत रूपमा कारोबार गरेकै समयमा सबै सूचनाहरू रेकर्ड हुँदै प्रणालीसहित सर्भरको व्यवस्थाबाट सबै बैङ्क तथा वित्तीय संस्थाका शाखाहरूमा कारोबार हुन सक्ने गरी निर्माण गरिएको सफ्टवेयरलाई कोर ब्याङ्किङ सिस्टमको रूपमा लिन सकिन्छ। कोर ब्याङ्किङ सिस्टमका प्रमुख विशेषतालाई निम्नानुसार उल्लेख गरिएको छ। 1. यो कम्प्युटर, हार्डवेयर, सफ्टवेयर, नेटवर्क, लोजिकल पाथ सहित आधारभूत ब्याङ्किङ कारोबार गर्ने प्रणालीलाई बुझाउँछ। 2. CBS सैद्धान्तिक रूपमा अनलाइन प्रणालीमा र केन्द्रीकृत प्रणालीमा आधारित रहन्छ। 3. कारोबारहरू रियल टाइम अर्थात् कारोबारकै समयमा सबै ठाउँमा तथा सबै शाखामा सूचना लिन सक्ने गरी निर्माण गरिएको हुन्छ। 4. यो आधुनिक प्रणाली हो। 5. यसले इन्टरनेट ब्याङ्किङ, SMS ब्याङ्किङ, अनलाइन ब्याङ्किङ आदिलाई प्रबन्धन गर्न सहयोग पुर्याउँछ। 6. अधिकांश CBSहरू वेब बेसमा आधारित हुने गर्दछन्। 7. CBS लोजिकल पाथमा कार्य गर्ने हुँदा गणितीय अशुद्धता कम हुने गर्दछ। 8. कोर ब्याङ्किङ सिस्टमले बैङ्किङ कारोबारलाई सहजता प्रदान गर्ने, कारोबारलाई शीघ्र गराउने जस्ता कार्यहरू गर्दछ। 9. ग्राहकमुखी ब्याङ्किङ प्रबन्धन गर्नका लागि CBS उपयोगी हुने गर्दछ। सर्भरमा आबद्ध भई कोर ब्याङ्किङ सिस्टमले प्रभावकारी कार्य गर्ने गर्दछ। अत निष्कर्षमा CBS व्यवसायको प्रभावकारिता, सहजता, सुरक्षा, मितव्ययिता अभिवृद्धि गर्दै कारोबारलाई प्रभावकारी बनाउने महत्त्वपूर्ण औजारको रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 6, हाल कृषि विकास बैङ्कले कस्तो CBSको प्रयोग गर्दै आएको छ उल्लेख गर्दै त्यस्तो CBSले कृषि विकास बैङ्कको व्यवसायमा कस्तो प्रभाव पारेको देख्नुहुन्छ, यसलाई थप प्रभावकारी बनाउन सुझाव दिनुहोस्। उत्तर: हाल कृषि विकास बैङ्कले प्रयोग गर्दै आएको कोर ब्याङ्किङ सिस्टम T24 हो। यस्तो सफ्टवेयर वेब बेसमा आधारित रहेको एप्लिकेसन सफ्टवेयरको रूपमा लिन सकिन्छ। T24 सफ्टवेयर गरेबाट
कृषि विकास बैङ्कको व्यवसायमा सहजता अभिवृद्धि भएको देखिन्छ, जसले पारेको प्रभावलाई निम्नानुसार उल्लेख गरेको छ। 1. व्यावसायिक शीघ्रता अभिवृद्धि गराएको छ। 2. सञ्चालन लागत घटाएको छ। 3. कारोबारको शुद्धता बढाएको छ। 4. एबीबीएस कार्यान्वयन भएको छ, यानी ब्रान्च ब्याङ्किङ सिस्टम कार्यान्वयन भएको छ। 5. अनलाइन ब्याङ्किङ प्रवर्धनमा योगदान पुगेको छ। 6. सुपरभिजन तथा मोनिटरिङको कार्यलाई सहज बनाएको छ। 7. कारोबार लागत घटाएको छ। 8. सेन्ट्रलाइज्ड रिपोर्ट जेनेरेसन तथा अनुगमन प्रणालीको विकास गराएको छ। 8. आधुनिक ब्याङ्किङ अभ्यासलाई प्रभावकारी रूपमा गराउन सहज पुर्याएको छ। 9. कारोबार तथा व्यवसाय गर्न लाग्ने समय घटाएको छ। 10. व्यावसायिक दक्षता अभिवृद्धि गराएको छ। 11. रिपोर्ट जेनेरेसन गर्ने कार्यलाई सहज बनाएको छ। 12. ग्राहकमुखी ब्याङ्किङ प्रवर्धन गर्न योगदान पुर्याएको छ। कृषि विकास बैङ्कको प्रयोग गर्दै आएको सफ्टवेयर तथा कोर ब्याङ्किङ सिस्टमलाई प्रभावकारी बनाई कृषि विकास बैङ्कको सेवालाई थप प्रभावकारी बनाउन निम्न बमोजिमका सुझावहरू दिइएको छ। 1. बैङ्किङ सेवामा आएको परिवर्तनसँगै कोर ब्याङ्किङ सिस्टमको विशेषतालाई रूपान्तरण गर्दै जाने। 2. कोर ब्याङ्किङ सिस्टममा हुने इररहरू न्यूनीकरण गर्ने। 3. सेक्युरिटिज व्यवस्थापनलाई थप प्रभावकारी बनाउने। 4. मार्केट इन्टेलिजेन्स प्रणालीलाई समेत कोर ब्याङ्किङ सिस्टममा समावेश गर्ने। 5. CBS को जोखिमहरू नियमित रूपमा मोनिटरिङ गर्ने प्रणालीको विकास गर्ने। 6. अन्तर्राष्ट्रिय उत्कृष्ट CBSहरूसँग बेन्चमार्किङसँग गरी हाल कृषि विकास बैङ्कले प्रयोग गर्दै आएको कोर ब्याङ्किङ सिस्टमलाई रूपान्तरण गर्ने। 7. डाटा रिकभरी साइटको प्रभावकारी अभिवृद्धि गर्ने। 8. रिलेटेड थ्रेड्सहरूको न्यूनीकरणमा जोड दिने। कोर ब्याङ्किङ सिस्टमलाई क्रमिक रूपमा व्यवस्थापन सूचना प्रणालीको विकल्पको रूपमा प्रयोग हुने गरी यसका कार्य क्षेत्रको विस्तार गर्ने। नियमनकारी निर्देशन आएको परिवर्तनलाई कोर ब्याङ्किङ सिस्टम समेट्ने गरी यसको विशेषतालाई थप प्रभावकारी बनाउने। अत कृषि विकास बैङ्कले कोर ब्याङ्किङ सिस्टमका प्रयोग गरेसँगै सेवाको आधुनिकीकरण, व्यावसायिक प्रतिस्पर्धा बढ्दै गएको यसले बैङ्कको इमेज बढाएको देखिन्छ। तथापि आवश्यकता अनुसार यसका विशेषताहरूमा क्रमिक रूपान्तरण सुरक्षाको व्यवस्थापकको पक्षमा थप प्रभावकारी अभिवृद्धि गर्नु आवश्यक देखिन्छ। प्रश्न नम्बर 7. कोर ब्याङ्किङ सिस्टम के नेपालको बैङ्किङ क्षेत्रको लागि व्यवस्थापकीय सूचना प्रणालीको विकल्पको रूपमा रहेको मान्न सक्नुहुन्छ? तार्किक र ओजपूर्ण जवाफ दिनुहोस्। उत्तर: कोर ब्याङ्किङ सिस्टमले नेपालको ब्याङ्किङ व्यवसायको सहज, सरल र सुरक्षित, मितव्ययी, पारदर्शी र शीघ्र बनाउँदै लगेको देखिन्छ। यति मात्र नभई क्यासलेस ब्याङ्किङ प्रणालीको कार्यान्वयनमा र अनलाइन ब्याङ्किङ सेवाको विस्तारका लागि आधार स्तम्भको रूपमा लिन सकिन्छ। कोर ब्याङ्किङ सिस्टमले व्यवस्थापन सूचना प्रणालीका केही महत्त्वपूर्ण कार्यहरू समेटे पनि निम्न कारणका आधारमा कोर ब्याङ्किङ सिस्टमले पूर्ण रूपमा व्यवस्थापन सूचना प्रणालीको कार्य नेपालको ब्याङ्किङ क्षेत्रमा गरेको मान्न सकिँदैन। 1. कोर ब्याङ्किङ सिस्टमले आधारभूत कार्यहरू जस्तै निक्षेप परिचालन, कर्जा व्यवस्थापन, तिनीहरूको रेकर्डिङ, डाटा म्यानेजमेन्ट गरे तापनि निर्णयको लागि लजिकल पाथ, मार्केट इन्टेलिजेन्सको कार्य गर्न सकेको देखिँदैन। 2. कोर ब्याङ्किङ सिस्टमले सबै प्रकारको ब्याङ्किङ व्यवसायहरूलाई पूर्ण रूपमा समेटेको देखिँदैन। 3. बैङ्क तथा वित्तीय संस्था सङ्गठन रहेकाले सङ्गठन व्यवस्थापन अन्तर्गत गर्नुपर्ने कतिपय कार्यहरू जस्तै कर्मचारी व्यवस्थापन, बजारीकरण आदिका लागि आवश्यक पर्ने सूचनाहरू CBSमा समेट्न सकेको देखिँदैन। 4.
फाइनेन्सियल सूचना प्रणाली जस्तै ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम, इन्भेन्ट्री म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जस्ता प्रणालीलाई समेट्न सकेको देखिँदैन। अत कोर ब्याङ्किङ सिस्टमले ब्याङ्किङ संरचनाको कार्यलाई प्रभावकारी बनाए तापनि व्यवस्थापनको लागि आवश्यक पर्ने सबै प्रकारका सूचनाहरू अर्थात् सबै प्रकारको व्यवस्थापन सूचना प्रणालीको कार्य कोर ब्याङ्किङ सिस्टमले गर्न सकेको देखिँदैन। प्रश्न नम्बर 8, नेपालको ब्याङ्किङ प्रणालीमा प्रयोग भएका कोर ब्याङ्किङ सिस्टमका प्रमुख समस्याहरू उल्लेख गर्नुहोस्। उत्तर, वित्तीय उत्तरदायी उदारीकरणसँगै ब्याङ्किङ क्षेत्रमा प्रतिस्पर्धा बढ्दै जाँदा सेवाको प्रभावकारिता शीघ्रता अभिवृद्धि गर्न, बैङ्कको सञ्चालन लागत न्यूनीकरण गर्न, सञ्चालनको प्रभावकारिता, डाटा व्यवस्थापनको प्रभावकारिताको लागि कोर ब्याङ्किङ सिस्टमको प्रयोग हाल नेपालका सबै बैङ्क तथा वित्तीय संस्थाले प्रयोग गर्दै आएको देखिन्छ। तथापि नेपालको ब्याङ्किङ क्षेत्रमा प्रयोग भएका CBS का प्रमुख समस्याहरू निम्नानुसार रहेको देखिन्छ। 1. कोर ब्याङ्किङ सिस्टमको डाटा सुरक्षाको सुनिश्चितता हुने गरी प्रणालीगत अडिटलाई प्रभावकारी बनाउन नसक्नु। 2. CBS को नियमित जाँच गर्न नसक्नु। 3. परिवर्तित ब्याङ्किङ सेवाहरूलाई सहज रूपमा कोर ब्याङ्किङ सिस्टमले नसमेट्नु। 4. कोर ब्याङ्किङ सिस्टमका प्रयोगसँगै प्राविधिक जोखिम बढ्दै जानु। 5. कोर ब्याङ्किङ सिस्टमले प्रयोग गर्न आवश्यक पर्ने सूचना प्रणालीसँग सम्बोधन जानकारी दक्षता अभिवृद्धिका लागि कर्मचारी तालिम तथा विकास प्रभावकारी बनाउन नसक्नु। 6. डाटा रिकभरी साइटको प्रभावकारी व्यवस्थापन हुन नसक्नु। 7. दुर्गम स्थानमा कोर ब्याङ्किङ सिस्टमको सुरक्षित सञ्चालनको लागि पर्याप्त पूर्वाधार तथा सुरक्षाको व्यवस्था मिलाउन नसक्नु। 8. युनिभर्सल ब्याङ्किङ मोडल कार्यान्वयन हुने गरी एउटै प्रकृतिको कोर ब्याङ्किङ सिस्टम ब्याङ्किङ प्रणालीमा प्रयोग गर्न नसक्नु। अत यी माथि उल्लेखित समस्याको न्यूनीकरण गर्दै कोर ब्याङ्किङ सिस्टमको अभ्यासलाई थप प्रभावकारी, गतिशील तथा रचनात्मक बनाउनु आवश्यक देखिन्छ। प्रस्तुत भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दछौ। साथै यस भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्न सक्नुहुनेछ। आगामी दिनमा यस्तै नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछौँ भने यस खण्डको पार्ट 2 भिडियो भोलि अपलोड गर्नेछौँ। धन्यवाद। Thanks for watching. Keep supporting us. Like, comment, share, subscribe please.